दशविन नमस्कार, क्यापिटल टकमा स्वागत गर्दछु। म शम्भु पोखरेल। दशविन, अहिले नेपालको बिजनेस व्यवसाय एक किसिमको भोलिटाइल अवस्थामा छ। बिजनेस व्यवसाय कुन दिशामा गइरहेको छ भन्ने कुरा राजनीतिक परिदृश्यले पनि केही झल्को दिन्छ। अहिले नेपालको व्यवसाय न सरकारले सोचे जस्तो भइरहेको छ, न व्यवसायले सोचे जस्तो भएको छ, न राष्ट्रले तय गरेको दिशातिर गइरहेको छ। यस विषयलाई हामी जोड्न खोज्दैछौँ नेपलिट बिजनेस एसोसिएसन युकेसँग लगेर। अहिले नेपालीहरू युकेमा राम्रोसँग व्यवसाय गर्न सक्नुभएका छन् र त्यहाँ आफ्नो हैसियत बनाउन सक्नुभएका छन्। र आज हामीले नेपलिज बिजनेस एसोसिएसन युकेका अध्यक्षलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। स्वागत गरौँ उहाँलाई। स्वागत छ। धन्यवाद। थ्याङ्क यू। यो नरेन्द्र कणेल, नेपलिज बिजनेस एसोसिएसनका अध्यक्ष, यो भनिरहँदाखेरि लन्डनमा त्यसले के हैसियत दिलाउँछ तपाईँलाई? अब म एउटा नेपालमा जन्मेर नेपालमै हुर्केर प्लस टू अथवा तपाईँलाई हामी आइएससीसम्म पढेर बिएससी पढ्दा पढ्दै पढ्नु भनेर गएको मान्छे, त्यहाँ गएर पनि त्यहाँ पढाइ त्यहीँ ब्याचलर मास्टर डिग्री सिद्ध्याएर एउटा टिचिङ प्रोफेसन सँगाल्दै व्यवसाय गर्दै अगाडि बढेर एक हिसाबले व्यवसायमा सफल भनौँ, सबैले त्यसै त्यस्तै हिसाबले हेर्छन् र विभिन्न व्यवसायमा लागेको मान्छे र त्यही नै हो मेरो परिचय बेलायतको। अहिले बेलायतमा नेपालीहरूको व्यापार व्यवसाय कतिको फस्टाएको अवस्था छ अथवा खुम्चेको अवस्था छ? कम्पेरिटिभली अलिकति अहिले बेलायतमा र युरोपमै भइरहेको रिसेसनले केही त इम्प्याक्ट गरेकै छ। पहिलाभन्दा अलिकति केही न केही पार्टिकुलरली यो रेस्टुरेन्ट व्यवसायहरूमा अलिकति इम्प्याक्ट अलिक बढी देखिन्छ। तपाईँहरू जस्तो नेपलिज बिजनेस एसोसिएसन युके भनेको त त्यहाँको व्यवसायहरूलाई आवश्यक परे ट्रेनिङदेखि लिएर सबै कुरा सहयोग गर्ने संस्था पनि हो। हजुर। तपाईँहरूले त्यहाँ नेपालीहरूको चाहिँ बिजनेस अगाडि बढाउनको लागि अथवा चाहिँ अहिले रिसेसनको प्रभावलाई कम गर्नको लागि के गरिरहनु भएको छ? हाम्रो उद्देश्य भनेको के हो भन्दाखेरि सम्पूर्ण बेलायतमा बसेका नेपाली व्यवसाय साथीहरू एक किसिमको नेटवर्किङ होस्, एकअर्काबाट सिक्न पाइयोस् र एउटा एज अ होल व्यवसाय संस्थामा आएका विभिन्न खाले समस्याहरूलाई पनि मिलेर जुझ्न सकियोस्, यही नै हाम्रो मेन प्राथमिक उद्देश्य हो। सँगसँगै अब बेलायतमै होस् अथवा नेपालमा पनि एक किसिमले केही लगानी गर्न सकियोस्, यस्तै नै हाम्रो उद्देश्य अनुसार नेपलिज बिजनेस एसोसिएसन युकेको स्थापना भएको हो। यसले हामीले धेरै कार्य पनि गरिसकेका छौँ। अब बेला बेलामा यस्तै व्यवसायले फाइदा हुने खालका ट्रेनिङ सेमिनार वर्कसपहरू गरिराख्छौँ। यति मात्र नभएर विभिन्न व्यवसायमा सफलता पाउने साथीहरूलाई प्रोत्साहन गर्न हामीले एभ्री इयर एनबिए युके एनुअल अवार्ड कार्यक्रम राख्ने गरेका छौँ। अहिलेको पनि भर्खरै सम्पन्न भयो। यस्तै यस्तै गतिविधि गरिरहेको छौँ हामीले युकेमा। अहिले अब यहाँहरू लन्डनमा कुनै समय 4-5 कलेज फार्मेसीदेखि लिएर एउटा इन्डस्ट्रीको क्लस्टर नै बनाएर बस्नुभएको थियो, अहिले कस्तो छ अवस्था? अहिले नि हाम्रो कलेज अलिकति इन्टरनेसनल विद्यार्थीको भिसामा समस्या गभर्मेन्टको पोलिसीले गर्दा केही भएको हिसाबले अहिले अलि हामीले घटाएका छौँ। अहिले हाम्रो 2 कलेज चलिरहेका छन्। अरू व्यवसायमा हामीले फेरि एक्सपान्सन गरिरहेका छौँ। जस्तै हाम्रो रेस्टुरेन्ट व्यवसाय हाम्रो पहिला 2 थियो, अहिले 4 पुऱ्याइएको छ। त्यस्तै गरेर एउटा सुपर मार्केट कन्सेप्ट, एउटा मसला मार्ट भन्ने प्रोजेक्ट सुरु भएको छ। यस्तै यस्तै गरिरहेको छ। अब फार्मेसीको निर नयाँ फार्मेसी खोल्ने प्लानमा छौँ। यस्ता अरू एकतिर एक्सपान्सन भइरहेको छ, अर्कोतिर घटाइरहेको छ। बिजनेस भनेको त्यही नै हो, टाइम अनुसार एक्सपान्सन नै हुन जानुपर्छ, खुम्चिन पनि जानुपर्छ भन्ने मान्यता राख्छौँ हामीहरूले। अब हुन त यहाँहरू नेपाली नै हुनुहुन्छ, अब एनआरएन भने नि नेपाली नै, अब एक किसिमबाट नेपालसँग जोडि नै रहनु भएको छ, विदेशको नागरिकता लिए पनि। अब बेलायतबाट एक्सपान्सन भएर नेपालसँग पनि आइपुग्नु भयो होइन? अब विदेशमा बसे पनि हामीले नेपाललाई धेरै माया गर्छौँ, नेपालकै बारेमा धेरै चिन्ता गर्छौँ, त्यसको कुरा गर्छौँ। नेपालमा पनि हामीले केही गरौँ, नेपालमा पनि हामीले बाहिर सिकेको एउटा धन एक हिसाबले लगानी गरौँ, अर्थात् हामीले सिकेका ज्ञानहरू पनि नेपालमा ल्याउँ भन्ने हाम्रो उद्देश्य छ। त्यही अनुरूप नै अहिले हामी नेपालमा पनि आइरहेका छौँ द ब्रिटिस कलेजको नामबाट। अहिले द ब्रिटिस कलेज चाहिँ तपाईँहरूको व्यवसाय हो अथवा सर्भिस के हो? यो एजुकेसनल सर्भिस हो। हामीले यसलाई व्यापारिक हिसाबले मात्र हेरेका छैनौँ। हाम्रो उद्देश्य भनेको हामीले यत्रो वर्ष बेलायतमा दुःख गरेर कमाएको एउटा सम्पत्ति होस् अथवा ज्ञान बुद्धि अर्थात् नेटवर्क होस्, विभिन्न बेलायतीसँग भएको हाम्रो नेटवर्क नै होस्,
त्यो सबै नेपालमा बसेका नेपालीहरूले अथवा नेपाल भाइ बहिनीहरूले पनि फाइदा लिन सकुन्, उनीहरूलाई पनि हामीले एउटा नेपालमा पनि एक किसिमको नयाँ डाइरेक्सन दिन सकौँ हामीले भन्ने उद्देश्य अनुसार पैसा मात्रै प्राथमिकता होइन कि पहिलो उद्देश्य त एउटा नेपालमा शिक्षा क्षेत्रमै एउटा नौलो प्रोजेक्ट कम्प्लिटली न्यू प्रोजेक्ट हो यो, त्यो हिसाबले हामी काठमाडौँ आएका हौँ। तर नेपालकै सबभन्दा महँगो कलेजहरूमा चिनियो नि, हुन त गुणस्तरको मूल्य महँगै होला र पनि एउटा हामीलाई मलाई यसको बारेमा केही बाहिर यस्तो सुनिन्छ ब्रिटिस कलेज महँगो छ भन्ने, तर हामीले दिन खोजेको यो एकदम भेरी युनिक प्रोजेक्ट हो। एउटा काठमाडौँको एउटा विद्यार्थी बेलायतको एउटा युनिभर्सिटीको क्लासरुममा पढेर एउटा ग्रेजुएट निस्केर बाहिर जबमा कसरी त्यो एउटा कुन प्रक्रियाबाट जान्छ त्यही कुरा नै हामीले काठमाडौँको एउटा क्लासरुममा ब्रिटिस कलेजको क्लासरुममा विद्यार्थीलाई त्यो एक्सपिरियन्स दिनुपर्छ भन्ने हिसाबले खोलिएको कलेज हो। योभन्दा यहाँ धेरै कुरा जोडिएका छन्, एउटा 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 बेलायतको क्लासरुममा पाइने एउटा इन्टरनेसनल एक्सपिरियन्स होस् अर्थात् एउटा बेलायतको क्लासरुममा पाइने एउटा हाई क्वालिटी एजुकेसन होस् र त्यहाँ पढ्दाखेरि एउटा एउटा सिस्टमेटिक अर्गनाइज पाराको एउटा एउटा इन्टरनेसनल फ्याकल्टीदेखि लिएर यी सबै कुरा नै त्यो कारणले एभ्रिथिङ कस्ट मनी त्यो हामीले त्यो हिसाबले हेर्दा उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। भनेपछि विद्यार्थीले जति पैसा दिएछन् रिटर्नमा चाहिँ त्योभन्दा बढी नै पाउँछन् भन्ने, त्यही नै हो हाम्रो उद्देश्य। जुन कुरा मेरो ख्यालमा काठमाडौँको कुनै पनि विद्यालयले अथवा स्कुलले कलेजले दिन सकेको जस्तो मलाई लाग्दैन, त्यही नै हामीले एउटा बिल्कुल नयाँ कन्सेप्ट नै काठमाडौँमा ल्याएको हो। टाइमले देखाउनेछ हामीले के गर्न खोजेको भन्ने त टाइममा प्रुभ नै हुनेछ। अब तपाईँहरूले एउटा एजुकेसन सेक्टरको एउटा मेगा प्रोजेक्ट पनि भयो यो, यसलाई सुरु गर्नुभयो काठमाडौँमा, फिडब्याक कस्तो पाइरहनुभएको छ? होइन, सबै जो साथीहरूसँग मैले भेटेको छु जो हामीलाई ब्रिटिस कलेजमा आएर भेट्नु भएको छ, धेरै साथीहरूसँग भेट भयो, एकाडेमिक साथीहरूदेखि लिएर सबै खाले साथीहरूसँग सबै नै, फर्स्ट अफ अल त उहाँहरूले हामीले नेपालमा आएर यत्रो लगानी गरेकोमा सबै साह्रै खुसी पनि हुनुहुन्छ, एकदम पोजिटिभ हुनुहुन्छ। एउटा एनआरएनले नै एउटा काठमाडौँमा यति ठुलो स्केलमा एजुकेसनमा लगानी गरेको यो पहिलो प्रोजेक्ट नै हो। सँगसँगै अनि अहिले हामीले अहिले भर्खरै जुन कुरा देखाउन सकिरहेका छौँ एउटा इन्फ्रास्ट्रक्चरको हिसाबले होस्, अरू धेरै कुरा देखाउन बाँकी नै छ, टाइमले हामीले देखाउनेछौँ, टाइम आएपछि सबै कुरा देखाउनेछौँ ब्रिटिस कलेज भनेको के हो, सबैले एप्रिसिएटै गर्नुभएको छ। अब नेपाली विद्यार्थीहरूले कम शुल्कमै काठमाडौँका अरू कलेजहरू नपढेर ब्रिटिस कलेज तपाईँको कलेजमा आएर किन पढ्ने कुरो के हो भन्दाखेरि, अहिलेको दुनियाँ भनेको साह्रै साँग्रो भएको छ। अहिलेको दुनियाँमा हामी सफल हुने हो भने हामीले धेरै कुरा सिक्नुपर्छ। हामीले एउटा बेलायतमा गएर जुन कुरा कति स्ट्रगल गरेर सिक्यो हामीले त्यही कुरा नै काठमाडौँमा सिकाउन चाहन्छौँ। एउटा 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 अहिलेको दुनियाँमा एउटा इन्टरनेसनल एजुकेसनको महत्त्व, एउटा इन्टरनेसनल मान्छेहरूसँगको कनेक्सन, उनीहरूसँगको कल्चर बुझ्न म आफैलाई याद आउँछ। म काठमाडौँमा बस्दा मैले इभन भारत त्यहीँ अब बङ्गलादेश पाकिस्तानलाई नि त्यति नजिकसँग बुझेको थिइनँ। जब बेलायतमा बसेँ मैले विश्वका सबै देशहरू विश्वका सबै देशका मान्छेहरूसँग एउटा इन्ट्राक्सन हुने मौका पायो, उनीहरूको कल्चर कस्तो हुँदैछ, उनीहरूको बिहेभियर कस्तो हुँदो रहेछ, उनीहरूसँग काम गर्ने तरिका के रहेछ भन्ने एउटा ठुलो मौका पाइयो। त्यो कुरा काठमाडौँमा कहिले पनि सिक्न सकिनँ। ब्रिटिस कलेजले एउटा एजुकेसन त आफ्नो ठाउँमा छँदैछ, त्यसको अतिरिक्त पनि एउटा नेपालीलाई एउटा नेपाली विद्यार्थीलाई एउटा इन्टरनेसनल सिटिजनको रूपमा कसरी डेभलप गर्ने, उसलाई इन्टरनेसनलमा सफल हुनलाई के स्किलहरू चाहिन्छन्, के नलेजहरू चाहिन्छन्, कस्तो खालको एजुकेसन चाहिन्छ, त्यो कुरा नै काठमाडौँमा दिन खोजेको हो। त्यो चाहिँ मेरो ख्यालमा यो भेरी युनिक हाई प्रोजेक्ट हो। यो हामीले टाइममा आएपछि हामीले स्टेप बाई स्टेप सबै कुराहरू यहाँ इम्प्लिमेन्ट गर्दै अगाडि बढ्नेछौँ र ब्रिटिस कलेजको ग्रेजुएट यो मैले भन्छु कि यो काठमाडौँमा त केही ठुलो इस्यु नै भएन, काठमाडौँ त सजिलै छ बिक्ने छ। विश्वको कुनै पनि देशमा गएर एउटा ठुलो म्यानेजर पोस्ट होस् या इभन सिइओ पोस्टमै होस्, ठुल्ठुला कम्पनीहरूमा गएर एउटा काम गर्ने योग्य व्यक्ति निकाल्ने नै हाम्रो उद्देश्य हो। तस्विन्द, हामी क्यापिटल टकमा छौँ र हामीसँग हुनुहुन्छ नेपालीज बिजनेस एसोसिएसनका अध्यक्ष नरेन्द्र कडेल तथा अहिले ब्रिटिस कलेजका पनि अध्यक्ष हुनुहुन्छ उहाँ। एकैछिन विश्राम लिउँ, विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। तस्विन्द, क्यापिटल टकमा पुनः स्वागत छ। हामीसँग हुनुहुन्छ अतिथि नरेन्द्र कडेल, नेपालीज बिजनेस एसोसिएसनका अध्यक्ष तथा ब्रिटिस कलेजका पनि अध्यक्ष हुनुहुन्छ उहाँ। अहिले नेपाली बजारमा एउटा दक्ष जनशक्तिको अभाव भएको कुरा पनि आइरहेछ,
धेरै जसो ब्रेन ड्रेन का कुराहरु आइरहेका छन्। नेपाली विद्यार्थीहरु चाहिँ बाहिर पढ्न बढी गइरहेका अथवा बाहिरै तागिरहेको अवस्था छ। तपाईले नेपालमै एउटा ब्रिटिश एजुकेशन को प्रोजेक्ट ल्याइदिनु भयो, यसले अब के नेपालमा दक्ष जनशक्ति बस्न सक्ने अथवा यही अडिन सक्ने अवस्था सृजना गर्छ? अब सर्वप्रथम त एउटा विद्यार्थी एउटा एजुकेशन लिनको लागि एउटा बाहिर गइरहेको अवस्था थियो, एउटा विभिन्न कारणले विभिन्न उद्देश्यले बाहिर गइरहेको अवस्था छ र एक हिसाबले यसमा हाम्रो नेपालको पैसा पनि बाहिर गइरहेको छ। अनि र सँगसँगै मैले आफैले देखेको अनुभव गरेको कुरा के हो भन्दाखेरि विद्यार्थी जुन बाहिर गएर थोरै विद्यार्थीले मात्रै प्रगति गरेको एजुकेसनल हिसाबले, अरू हिसाबले प्रगति गरेका होलान् तर एजुकेसनल हिसाबले थोरै विद्यार्थीले प्रगति गरेको मेरो आँखा अगाडि मैले देखेको छु। तर ब्रिटिस कलेजले के गर्न खोजेको हो भन्दाखेरि जुन आफ्ना बुवा आमाहरू आफ्ना छोराछोरीहरूलाई एउटा राम्रो एजुकेसन लियोस् अगाडि बढोस् भन्ने चाहन्छन् त्यस्ता विद्यार्थीहरू काठमाडौँमै एउटा ब्रिटिस कलेजमै बाहिरकै इन्टरनेसनल डिग्री बाहिरकै इन्टरनेसनल फ्याकल्टी वा इन्टरनेसनल एक्सपोजर भएका फ्याकल्टी त्योबाट पढेर भोलि एउटा उसको पढाइ पनि राम्रो हुने अवस्था रह्यो, कस्टको हिसाबले पनि थोरै खर्च लाग्ने अवस्था रह्यो। तपाईँ युके अस्ट्रेलिया हेर्नु भने मिनिमम तपाईँको यही डिग्री त्यहाँ गएर पढ्नु पऱ्यो भने एउटा फीको हिसाबले नै तपाईँले 4-5 times महँगो फी तिर्नुपर्ने हुन्छ, त्यहाँ बस्नको लागि एक्सपेन्सेसहरू पनि एकदम हाई छ जसले गर्दा उसको पढाइ विद्यार्थीहरू बाहिर गएर फेरि पैसा कमाउने लाग्ने पढाइलाई कम ध्यान दिने पढाइ राम्रो गर्न नसक्ने अवस्थाहरू हामीले देखेका छौँ बाहिर। यो सबै कुराबाट एउटा विद्यार्थी एउटा जो प्यारेन्टले आफ्नो बच्चालाई एउटा राम्रो एजुकेसन दिउँ यसको फ्युचर ब्राइट गरौँ एउटा पढेर अगाडि बढोस् भन्ने चाहन्छ भने एउटा ब्रिटिस कलेज जस्ता कलेजहरूमा पढ्दाखेरि उसको पढाइ राम्रो हुने सम्भावना एकदम धेरै नै हुन्छ र उनीहरूलाई बाहिर जान मन लागेको छ भने पनि ब्रिटिस कलेजले फाइनल इयरमा होस् अथवा लास्ट सेमेस्टरमा होस् युकेमा गएर अथवा अरू कन्ट्रीमा गएर पनि उसले कोर्स क्रेडिट ट्रान्सफर गरेर कोर्स कम्प्लिट गर्न थोरै सस्तमै बाहिरको एक्सपिरियन्स पनि लिन सक्ने अवस्था हुन्छ। यो इट्सेल्फ भेरी युनिक प्रोजेक्ट हो, एउटा पढाइको हिसाबले भन्नुहुन्छ भने पनि यो इट्सेल्फ भेरी युनिक प्रोजेक्ट हो काठमाडौँमा इन्टरनेसनल एजुकेसनको हिसाबले हेर्नुहुन्छ भने सँगसँगै यसमा धेरै अरू बेनिफिटहरू पनि छन्। त्यस्तो के बेनिफिटहरू हुन्छ जस्तै मैले कस्ट बेनिफिट त मैले भनि नै हालेँ, एउटा विद्यार्थी एउटा काठमाडौँमा आफ्नै घरमा आफ्नै बुवा आमाको खाखमा बसेर एउटा उसले गरेको प्रगति उन्नति आफ्नो बुवा आमाले पढाइमा गरेका राम्रा सबै नतिजाहरू आफ्नो आँखाले देख्न सक्दछन्। एउटा विद्यार्थी अलिकति म्याच्योर पनि हुँदै जान्छ, धेरै कुरा सिक्दै जान्छ, पछि आफ्नो बुवा आमालाई मन लाग्यो भने बाहिर पठाएर एक वर्ष पढाउँ भन्ने पनि त्यो नै अवस्था आयो। सँगसँगै अब ब्रिटिस कलेजले गर्न खोजेका कुराहरू अरू पनि धेरै छन्, एउटा क्लासमै पनि एउटा हामीले एकदम हाई टेक्नोलोजी युज गरेर क्लास राम्रो क्लासरुम हाई इन्टरनेसनल इन्फ्रास्ट्रक्चर अनि एउटा लाइब्रेरी पनि ई लर्निङका सुविधाहरू अनि प्लस अनि हामीले अब एउटा बाहिर पनि बेला बेला इन्टरनेसनल ट्रिपहरू एउटा पढाइ गर्दा गर्दै अनि विद्यार्थीलाई हामीले एउटा मल्टी डायमेन्सनल स्किलहरू डेभलप गर्छौँ, एउटा एजुकेसनल एउटा एकाडेमिक मात्रै होइन कि एउटा इन्टरनेसनलमा सफल हुने खालका विभिन्न खालका स्किलहरू पनि हामी डेभलप गर्छौँ। सँगसँगै अब पढाइ सिद्ध्याउने बेलामा अथवा पढाइको लास्ट फेजमा आयो भने नेपालकै इन्डस्ट्री होस् अथवा इन्टरनेसनलको अरू इन्डस्ट्रीमा वर्क प्लेसमेन्टका बारेमा पनि हामी धेरै उनीहरूलाई पनि हामी त्यो लाइनमा नै हामी काम गर्नेछौँ। विभिन्न हिसाबले एउटा नेपाली विद्यार्थीको ब्रिटिस कलेजको पढाइ र कम्प्लिटली डिफ्रेन्ट एक्सपिरियन्स हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। जस्तो अब अहिले म्यानेजमेन्ट एजुकेसनमा खास गरी दुईवटा आस्पेक्ट देखिएको छ, एउटा चाहिँ हाई पे जब पाउने, अर्को चाहिँ इन्टरप्रेनरसिप डेभलप गर्ने। तपाईँ कतातिर फोकस हुनुहुन्छ? अब ब्रिटिस कलेजमा पढेका विद्यार्थीहरू चाहिँ इन्टरप्रेनर बन्छन् अथवा चाहिँ जब होल्डर बन्छन्? अब यो कहिलेकाहीँ यो कोर्सको स्ट्रक्चरमा पनि भर पर्ने कुरा हो, सबै कोर्सको आफ्नो उद्देश्य पनि हुन्छ। तर हाम्रो उद्देश्य भनेको दुईटै किसिमको छ, एक किसिमकोले अब एउटा उनीहरूले एउटा व्यवसायमा सफलताको लाउन लागि चाहिने विभिन्न स्किलहरू पनि हामीले त्यहाँ डेभलप गर्नेछौँ हाम्रो विद्यार्थीमा भने सँगसँगै उनीहरूले त्यो भनेको सँगसँगै उनीहरूले अरू व्यवसायमा गएर काम गरे पनि त्यो स्किलहरू देखाउन सक्नेछन् भनेपछि दुईटै हिसाबले नै उपयुक्त हुनेछ। अब यो नेपालमा अब सरकारले घोषणा गरेअनुसारको लगानी वर्षलाई टार्गेट गरेर विदेशीहरू आए लगानी भयो धेरै भनेदेखि अलिकति हाई क्लासका अथवा हाई पे जब पाउनेहरू बाहिरबाट आउने सम्भावना अहिले पनि देखिएको छ। अब भोलिका दिनमा ब्रिटिस कलेजले ती हाई पे जबहरूमा फुलफिल गर्छ? होइन, डेफिनेटली हामीले पढाएको सेक्टरमा हामी एकदम कन्फिडेन्ट छौँ। यो पढाइ भनेको एउटा इन्टरनेसनल लेभलको र विश्वसँग कम्पिटिसन गर्न सक्ने पढाइ काठमाडौँमा हुँदैछ, त्यसैले हाम्रो ग्रेजुएटहरू
जहाँ गए पनि उनीहरु जब पाउने छन् नेपालमा मात्र हैन इजबन भारत होस् इजबन चाइना होस् अर्थात अरु इन्टरनेशनल अब मिडल इस्ट नै होस् युरोप होस् अमेरिका होस् अस्ट्रेलिया होस् हामी एकदम कन्फिडेन्ट छौँ हाम्रो ग्रेजुएटहरूलाई हामीले त्यो स्किल डेभलप गरेर पढाउने छौँ एजुकेसनल स्किल त आफ्नो ठाउँमा हुने नै छ सँगसँगै एउटा विश्वमा सफल हुनको लागि चाहिने विभिन्न एउटा कम्युनिकेसन स्किल होस् एउटा एउटा टेक्नोलोजी स्किल होस् अर्थात् एउटा विभिन्न कल्चरल अवेरनेसका स्किल्सहरू होस् अनि एउटा पढाइको पार्ट पढाइमै एउटा लिडरसिप म्यानेजमेन्ट एउटा प्र्याक्टिकल पाराको स्किल्सहरू डेभलप गर्दै जब उसले एउटा ग्रेजुएसन कम्प्लिट गर्छ ऊ जबमा गएर काठमाडौँमा मात्रै होइन विश्वको अरू देशमा पनि फिट भएर काम गर्न सक्ने ग्रेजुएट निकाल्नेको साथ हामी यहाँ आएको हो अब तपाईँहरूले पक्कै पनि पवित्र उद्देश्य राख्नुभएको होला नेपाल मातृभूमि हो अहिले तपाईँहरूको कुन कुन विषय पढाइरहनु भएको छ र कुन कुन विषयलाई प्लानिङ गरिरहनु भएको छ जसले गर्दा नेपालमा ती जनशक्तिहरू उत्पादन हुन् अब हाम्रो सबभन्दा अहिलेको यो वर्षको फोकसमा चाहिँ अहिले हामीले पढाउन खोजेको कोर्सहरू चाहिँ एउटा म्यानेजमेन्ट विषयहरू भयो बिबिए एमबिएहरू भए अब त्यस पछि आएर आइटीमा हाम्रो ब्याचलर कम्प्युटिङ छ मास्टर पनि कम्प्युटिङहरू भए आइटी सिस्टम त्यसो गरेर हामीले सँगसँगै सिए कोर्स एकाउन्टेन्सी बेलायतकै क्वालिफिकेसन त्यो कोर्स पनि पढाइरहेका छौँ अनि त्यसपछि आएर हामीले अब इङ्ग्लिस ल्याङ्ग्वेजहरूमा पनि विद्यार्थीहरूलाई एउटा बाहिरकोलाई पनि इङ्ग्लिस ल्याङ्ग्वेज पढ्न सक्ने व्यवस्था पनि मिलाएको छौँ पढिरहेको विद्यार्थीलाई त त्यो इङ्ग्लिस ल्याङ्ग्वेज हामीले यहीँ ब्रिटिस काउन्सिलकै टिचरहरू त्यहाँ उनीहरूले नै इङ्ग्लिस ल्याङ्ग्वेज पढाइरहेको एउटा नेटिभ इङ्ग्लिस ल्याङ्ग्वेज स्पिकरहरूले नै इङ्ग्लिस ल्याङ्ग्वेज पढाइरहेका छौँ अब भविष्यमा हामीले बिस्तारै हेल्थ सेक्टरमा पनि जाने हाम्रो सोचाइ छ र ओभर अ पिरियड हामीले नेपालको डिमान्ड हेरेर र इन्टरनेसनलको डिमान्ड हेरेर त्यस्तै खाले कोर्सहरू नै ल्याउनेछौँ फ्युचरमा पनि भनेपछि अब तपाईँका कलेजमा पढ्ने विद्यार्थी अथवा तपाईँको कलेजको प्रोडक्ट चाहिँ नेपालको स्कार सिटीमा पनि टिक्न सक्ने भए विदेशमा गएर त्यो रिसेसनै भएछ भने पनि त्यहाँ टिक्न सक्ने भयो नि त डेफिनेटली रिसेसन त एउटा कन्ट्रीमा होला एक ठाउँ होला सबै ठाउँमा रिसेसन सबैचोटि भइरहेको हुन्छ जब अपर्च्युनिटी कुनै देशमा कहिले खुम्चिरहेको बेला कुनै ठाउँ फुकिरहेको पनि हुन्छ दुनियाँ भनेको यस्तै नै रहेछ अब मैले यो 18 वर्षको अनुभवमा विभिन्न विश्व घुम्दै हिँड्दा त्यही नै सिकेको छु र हाम्रा विद्यार्थीहरूलाई त्यही नै सिकाउने मेरो उद्देश्य हो अब चाहिँ तपाईँले नेपालमा नेपाली विद्यार्थीहरूलाई भने एउटा एडमिसनको लागि इनरोल गर्न इन्भाइट गरिरहँदाखेरि के भन्नुहुन्छ तपाईँले इन्टरनेसनल डिग्री प्राप्त गर्नुहुनेछ भन्नुहुन्छ कि तपाईँले यहाँ बसेर वर्ल्ड वाइड डिग्री प्राप्त गर्न सक्नुहुनेछ भन्नुहुन्छ कि के भनेर भन्नुहुन्छ मैले अहिले नै केही कुरा त अहिले नै भनिसकेँ सबभन्दा पहिला त एउटा काठमाडौँको क्लासरुममा एउटा बेलायत अथवा एउटा इन्टरनेसनल एउटा युनिभर्सिटीको त्यही इन्भाइरोमेन्टमा त्यस्तै नै फ्याकल्टीहरूबाट काठमाडौँको रुममा चाहिँ तपाईँ त्यो एजुकेसन पाउनुहुन्छ र तपाईँ विश्वको काठमाडौँ भन्दै मैले विश्वसँग कम्पिटिसन गर्न सक्ने एउटा योग्यदार ग्रेजुएट भएर निस्किनुहुनेछ तपाईँहरू ग्रेजुएसन कम्प्लिट नगर्दै तपाईँहरूको यहाँ खसाखस हुनेछ हामी त्यो कुरामा पूर्ण विश्वस्त छौँ यहाँ मात्रै होइन भोलिका दिनहरूमा यहाँ हाम्रो ग्रेजुएटहरूले विश्वका अरू देशमाहरू पनि सजिलैसँग राम्रो राम्रो पोस्टमा जागिर पाउनेछन् भन्ने हामीले विश्वास लिएका छौँ अब नेपाली विद्यार्थीले तपाईँको युनिभर्सिटी अफ वेस्ट अफ इङ्ल्यान्ड उहीँ गएर युनिभर्सिटीमा पढ्नु र काठमाडौँमा ब्रिटिस कलेजमा पढ्नुमा के फरक पाउँछ अब तपाईँले अब यसरी एउटा त कस्टको कुरा त मैले अहिले नै भनिसकेँ तपाईँ एउटा युनिभर्सिटी गएर पढ्न जानुभयो भने फीमै तपाईँले यहाँ हामीले पढेको एक वर्षको उहाँ तिरेको एक वर्षको फीले यहाँ पुरा कोर्स नै कम्प्लिट गर्न सक्नुहुन्छ कस्टको हिसाबले प्लस अनि बेलायत अथवा बाहिरको वेस्टर्न कन्ट्रीहरू धेरै महँगा छन् अरू त्यहाँ बस्न त्यहाँ खर्चिलो छ खाना नि खर्चिलो छ सबै कुराहरू खर्चिला छन् एकदम कस्टको हिसाबले एकदम हाई नै पर्छ कस्टको हिसाबले त बेनिफिट हुनुभयो अर्को कुरा मैले अहिले भनिसकेँ विभिन्न कारणले विद्यार्थीहरू बाहिर गएर बाटो बिराइरहेको अवस्था पनि छ तपाईँ यहाँ काठमाडौँ बसेर हामीसँग पढ्नु भने तपाईँ आफ्नै प्यारेन्ट्सको निगरानीमा पढिरहनु भएको हुनेछ एउटा बाटो बिग्रेर हिँड्ने सम्भावना पनि एकदम कम हुनेछ अब यस्ता धेरै कुराहरू छन् जुन ब्रिटिस कलेजमा पढेर अनि तपाईँले त्यो एडभान्टेज लिन सक्नुहुनेछ हस् धन्यवाद हाम्रो स्टुडियोसँग आइदिनु भयो र आफ्ना कुराहरू राखिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद यहाँ आएर छोटो कुरा बोल्ने मौका दिनुभयो धन्यवाद थ्याङ्क यू तस्विन आज हामीले कुरा गऱ्यौँ नेपाली बिजनेस एसोसिएसन युके यसको भूमिका र नेपालमा द ब्रिटिस कलेज जो एउटा एजुकेसनको एउटा मेगा प्रोजेक्टको रूपमा आएको छ एनआरएनको यसले कसरी आफ्नो कार्यक्रमहरू अगाडि बढाउँदैछ आजको लागि क्यापिटल टकको समय सकिएको छ मलाई पनि बिदा दिनुहोस् नमस्कार